चिकित्सा विज्ञानको वरदानका रूपमा लिइने गरेको विभिन्न प्रविधि मध्ये परमाणविक तथा रेडियोथर्मी पदार्थको प्रयोग क्यान्सर ट्युमर भिडियो एक्सरे लगायतका स्वास्थ्य उपचार पहिचान र उपचारका लागि प्रयोग हुने विधिहरू हुन्। तर यस्ता प्रविधिले उपचारमा सहजता मात्र प्रदान गर्दैनन्, प्रयोगपछि यस्ता वस्तुको उचित व्यवस्थापन नभएको अवस्थामा यसले मानव जीवनमा गम्भीर समस्या समेत निम्तने गर्दछ। यस्तै प्रविधिको प्रयोग गर्दै क्यान्सर रोग उपचार गर्दै आइरहेको भक्तपुर क्यान्सर अस्पतालले परमाणविक सोर्सको उचित व्यवस्थापन बिना नयाँ मेसिन जडान गरेको छ। अस्पतालले बिरामीको सहजताका लागि भन्दै नयाँ मेसिन जडान त गर्यो, तर पुरानो मेसिनको परमाणिक सोर्सको व्यवस्थापन अस्पताल चुकेको प्रश्न देखिन्छ। अस्पताल स्वयं आफै पनि सोर्स व्यवस्थापन दीर्घकालीन नभएको र यसको उचित व्यवस्थापनमा अस्पताल जुटिरहेको बताउँछ। एक दशकभन्दा बढी प्रयोग गरिसकेको सोर्स हो, त्यो अहिले एकदमै थोरै एक्टिभिटीमा काम गरिरहेको छ, तर त्यसलाई पनि हामीले सुरक्षित रूपमा चाहिँ स्टोर गरिराखेका छौँ होइन। त्यसको हाम्रो मोनिटरिङ पनि अस्पताल परिसरमै छ, हामीले सुरक्षित तरिकाले चाहिँ राखेका छौँ। अनि त्यसमा चाहिँ हामीले मोनिटरिङ पनि गर्छौँ, जस्तो रेडिएसनको चाहिँ अनुमान गरेर गर्ने कुरा होइन, त्यसमा हामीले सबै नापेरै गर्ने कुराहरू हुन्छ र हामी त्योसँगै आफै काम गर्ने भएको भएर हामी आफै पनि सुरक्षित हुनुपर्ने हुन्छ। त्यसैले गर्दा त्यसमा हामीले सबै मोनिटरिङ डिभाइसहरू राखेर त्यसमा मोनिटरिङ गर्छौँ। भक्तपुर क्यान्सर अस्पतालले पुरानो रेडियोथेरापी मेसिन इटालियन कम्पनीबाट किनेर ल्याएको थियो, जसको कारण पुरानो मेसिनको सोर्स व्यवस्थापन गर्ने जिम्मेवारी पनि कम्पनीकै थियो, किनकि रेडियोधर्मी स्रोत आयात गर्दादेखि यसको विसर्जन गर्ने जिम्मेवारी पनि सोही कम्पनीले लिने गरेको छ। तर अहिले उक्त कम्पनी नै कोल्याप्स भएका कारण अस्पताललाई सोर्स व्यवस्थापनमा कठिनाई देखिन्छ। यद्यपि स्रोतका अनुसार भारत सरकारले पुरानो सोर्सको उचित व्यवस्थापन नभएसम्म नयाँ रेडियोथेरापी मेसिनको सोर्स नदिने बताएको थियो, तर अहिले अस्पतालले नयाँ मेसिनमा सोर्स जडान गरी मेसिन सञ्चालनमा ल्याउनुले अस्पतालले मानव जीवनसँग खेलवाड गरेको स्रोतको आरोप छ। यस विषयमा स्वास्थ्य मन्त्रालय पनि जानकार नभएको होइन, तर परिणाम देखिएको छैन। प्रयोगमा रहँदा हुने विकिरण र त्यत्तिकै राख्दा हुने विकिरणमा अलिकति फरक पनि पर्छ, तथापि केही विकिरण हुँदैन भने पनि बन्द गरेर राख्दाखेरि भोलि बाढी पहिरो वा पानी पस्ला वा केही कारणले गर्दा चाहिँ त्यो विकिरण हुनसक्छ भन्ने चाहिँ संवेदनशीलतालाई बुझेर जतिसक्दो छिटो चाहिँ त्यसलाई चाहिँ हामीले समाधान निकाल्दैछौँ। भक्तपुर क्यान्सर अस्पतालले क्यान्सर रोग उपचारमा सहजता ल्याउने उद्देश्यले नयाँ रेडियोथेरापी मेसिन जडान गरी प्रयोगमा ल्याउनु सकारात्मक पक्ष हो, तर मानव रक्षाका लागि प्रयोगमा ल्याइएका यस्ता वस्तुलाई लिएर गरिने सानो लापरवाहीले भविष्यमा पर्न सक्ने ठूलो जोखिमलाई भने कसैले पनि बिर्सन हुँदैन। यस पक्षमा राज्य गम्भीर बन्नै पर्छ। News 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीको साथमा टिभी जर्नलिस्ट त्रिगुडा फट्राई बस्नेत, काठमाडौँ।